त्यो त याद भएन, धेरै थिए। मेरो फोन नम्बर किन पब्लिस गर्नु पर्यो, तपाईँलाई सुटुको दिउँला नि त हुन्न। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी, म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज जेम्स बिची, उहाँ मोडेल हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? सन्चै हुनु। एउटा यस्तो गेम खेलौँ है, सधैँ त क्वेसन एन्सर होला, त्यो हुन्छ नि अलि नर्मल कुराहरू भइरहेको छ, अलि डिफ्रेन्ट गराउन खोजेको, हेरौँ कतिको हुन्छ। हजुर, तपाईँको जन्ममिति? हजुर, म 47 सबै भन्नुपर्छ। ल अब त्यही बुझ्नु छ, बुझ्नु। जन्मथलो रोख्नु छैन। जन्मथलो बागलुङ। नुवारनको नाम? मेरो जेम्स नै हो। हजुर। परिवारमा को को हुनुहुन्छ? मेरो चाहिँ मम्मी हुनुहुन्न, ड्याडी हुनुहुन्छ, दाजुभाइ, भाउजूहरू, केटाकेटीहरू थिए, दिदीहरू। साथीहरू हुन्छ नि, तपाईँको साथीहरूको साथीहरूले बोलाउने नाम हुन्छ नि, निकनेम मतलब भने त्यस्तो खासै छैन। ऊ जेमु जेमु कसैले के भन्छन्, कसैले के भन्छन् होइन, त्यही हो। तपाईँले पढेको विद्यालयको नाम? भीमगुठे माध्यमिक विद्यालय, बागलुङ नै हो। फर्स्टमा सबभन्दा पहिल्यै सुरुमा हुन्छ नि, सानोमै सानोमा मन पराएको गर्लफ्रेन्डको नाम? हो, त्यो त याद भएन, धेरै थिए। याद भएन, अहिलेको त याद हुन्न, अब त्यतिखेर पनि याद भएन। मनपर्ने हुन्छ नि पत्रकारहरू कुनै त्यस्तो? को हुनुहुन्छ? सबै राम्रो लाग्छ मलाई त, पत्रकार भनेपछि एकदम मनपर्छ, सबै मनपर्छ। हजुर। तपाईँको फोन नम्बर? मेरो फोन नम्बर किन पब्लिस गर्नु पर्यो, तपाईँलाई सुटुको दिउँला नि त हुन्न। तपाईँले हुन्छ नि इमेल ठेगानाहरू भन्न मिल्छ? इमेल मेरो इमेल फेसबुकमा एड हुनु होला, त्यहीँ थाहा हुन्छ। मनपर्ने गायक? सिङ्गर नेपाली, माइली साइरस मनपर्छ हलिउडमा, बलिउडमा नेहा कक्कर, कलिउडमा को छ, हिमाल सागर मनपर्छ, उहाँको गीतहरू मनपर्छ। हजुर हजुर। अनि मनपर्ने गायिका? नेपाली नै, नेपाली धेरै हुनुहुन्छ क्या अरे, अन्जु पन्त नै। या मन, हजुर, मनपर्ने हिरोइन? नेपाली सामरेगी। मनपर्ने ऋतु? बसन्त। मनपर्ने कलर? ब्ल्याक। मनपर्ने गीत? डान्सिङ पप, डान्सिङ पप। अनि हुन्छ नि मनपर्ने पहिरनमा चाहिँ? क्याजुअल। मनपर्ने ठाउँ? नेपालमै पोखरा नै आफ्नै। मनपर्ने खाना? दाल भात तरकारी सादा। मनपर्ने जनावर? जनावर मलाई गाई। नेपाली राष्ट्रिय। मनपर्ने देश? देश स्विजरल्यान्ड। मनपर्ने नेता? नेता त त्यस्तो खासै राम्रो काम गर्नुभएको छैन, आई डोन्ट लाइक पोलिटिक्स, आई हेट पोलिटिक्स। हजुर भन्नु। मनपर्ने फिल्म? मुभी, कुन चाहिँ मुभी भन्नुभयो, नेपालीमै? मलाई त साउथ मनपर्छ एकदम, साउथ अनि हलिउडमा चाहिँ हरर, नो एड के भन्छ, एडभेन्चर टाइप र अनि साइन्स फिक्सन मुभीहरू बढी हेर्छु। मनपर्ने म्युजिक ब्यान्डहरू हुन्छ? ब्यान्डहरू त्यति ब्यान्ड मन त पर्छ, याद भएन मलाई, म त्यति सुन्दैन अरू। तपाईँले सुत्ने र उठ्ने टाइम चाहिँ ठ्याक्क भन्नु पर्दा? सुत्ने म राति अलि लेट नै सुत्छु, बिहान चाहिँ 7-8 त्यस्तै बज्छ।
जीवनमा गर्न मैले गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो रहर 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 धेरै छन्, कुन चाहिँ भनौँ त सक्सेस भएपछि आफै थाहा पाउनुहुन्छ। यो क्षेत्रमा नभएको भए अर्को कुनै क्षेत्र रोज्नु परेमा कुन क्षेत्र रोज्नु? म बिजनेस नै। हजुर, हाल बसाइ कहाँ छ हजुरको? बसाइ मेरो बालाजु नै, सामाखुसी बालाजु। तपाईँको सवा त्यो हुन्छ नि सवारी सवारी साधन बाइक नै हो। हजुर, के कुरा हुँदाखेरि तपाईँलाई खुसी दिन्छ त्यसले? के कुराको के चाहिँ ए ह्याप्पी ह्याप्पी फिलिङ्स केमा हुन्छ भने आफ्नो काम पुरा हुँदाखेरि होइन, कुनै पनि सानो होस् ठुलो कामहरू पुरा हुँदा ह्याप्पी फिल हुन्छ। तपाईँको दुश्मनको नाम भन्नुपर्दा? दुश्मन सायद हुनुहुन्छ होला तर खुल्न आएको छैन, थाहा छैन मलाई। साथीको नाम भन्छ कस्तो? बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड हुनुहुन्छ। अब दुर्गेश थापा नै मेरो बेस्ट फ्रेन्ड हो, आज उसकै बर्थडेमा आएको छ, इज माई बेस्ट फ्रेन्ड अभियसली भन्नुपर्दा। तपाईँलाई दुःख दिने चिज चाहिँ? चिन्ता, लाइक हुन्छ नि झुट बोल्ने मान्छेहरू मन पर्दैन मलाई। कुन सामाजिक सञ्जालहरू युज गर्नुहुन्छ? झुट बोल्ने मान्छेहरू मन पर्दैन, आश्वासन दिने मान्छेहरू मन पर्दैन, कि पुरा गर्नु छ भने पुरा गर्नु, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, मलाई ट्रेट मनपर्छ। त्यही भएर त्यो कुराले चाहिँ बढी चिन्ता दिन्छ। कसैले मलाई झुट बोल्यो भने त्यो मान्छे किन झुट बोल्यो त, त्यो आइदिएन अथवा के गर्यो भने कुरा भएन। तपाईँले कुन हुन्छ नि सामाजिक सञ्जाल युज गर्नुहुन्छ? सबै, फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, सबै। अन्तमा हाम्रो आफ्नो दर्शकलाई के भन्न चाहन्छ? यसरी माया गरिदिनु भएको छ अहिलेसम्म होइन, सबैले चिन्नुहुन्न, त्यही पनि जतिले चिन्नुहुन्छ मलाई माया गर्नुहुन्छ। अबका आउने दिनहरूमा मैले अझ राम्रो कामहरू गर्नेछु, अब माया गरिदिनु होला, यसरी नै तपाईँहरूको माया पाउन चाहन्छु। नमस्ते, थ्याङ्क यू। तपाईँलाई आजको इन्टरभ्यू कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।